यो उपनिर्वाचन 2081 पनि हाम्रो पार्टीले सीमान्तकृत भनेर जुन राज्यले नामाङ्कित गरेको वर्गका साथीहरूलाई हामीले उहाँहरूको हक अधिकार राज्यले सुनिश्चित गर्नुपर्छ। जति सीमान्तकृत नागरिकहरू छुपिएको छ, लुकिएको छ, लुकाइएको छ, छुपाइएको छ, यसलाई अझ उजागर गर्नुपर्छ। जति सङ्ख्यामा नेपालमा छ त्यो सङ्ख्या अहिलेसम्म उजागर नभएको अवस्थामा र राज्यको ध्यान नगएको अवस्थामा चाहिँ हाम्रो यो पार्टीले चाहिँ यो ध्यान जानुपर्छ भनेर हामीले आवाज उठाइरहेको अवस्थामा चाहिँ हामीले अहिलेको यो उपनिर्वाचनमा किर्तिपुर नगरपालिकाको मेयरको पदमा हाम्रो दीपक महर्जनजी, उहाँको अर्को नाम हनी महर्जन हुनुहुन्छ उहाँ, र त्यसपछि चार नम्बर वडा अध्यक्षमा चाहिँ हामीले राजीव महर्जनजी जो मणि महर्जनबाट चिनिनुहुन्छ उहाँहरू दुईजनालाई हामीले क्यान्डिडेटको घोषणा गरेका छौँ। अब हामी त के अरे यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक जुन समाजले पनि हामीलाई दबाएको अनि हामी अपहेलित पनि समाजले हामीलाई अपहेलित गरेको त्यो चाहिने अब लाई न्यूनीकरण गर्नको लागि नै हाम्रो किर्तिपुरवासीहरूले चाहिँ नि अब महिला पुरुषलाई मात्र होइन हामी जस्ता व्यक्तिहरूलाई पनि पत्याउनु पर्छ। हजुर, मलाई त सर्वप्रथम अब उहाँले गर्नुभएको भनेकै मलाई सबभन्दा पहिला चाहिँ हाम डिजनलाई उठाउनु पर्यो। मेरो भिजन चाहिँ के छ भनेपछि चाहिँ अब मेन त फर्स्ट अफ अल त भन्नुपर्दा चाहिँ रोजगार हो अहिले मेन इम्पोर्टेन्ट चाहिँ नेपालमा। अनि हाम्रो के आश छ भने हाम्रो आवाज कुनै पार्टीले यसरी सुनिदियो भने हाम्रो यसो दबिएर बस्नु त पर्ने थिएन। हाम्रो यो जसपा नेपालले हामी जस्ता पिछडिएका वर्ग जुन एलजिबिटी कम्युनिटी र एलजिबिटी कम्युनिटीका हामी एउटा एकदमै दुःख भोगेका हाम्रा साथी मौनी अनि महनी अनि उहाँले हाम्रो यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूलाई मात्रै नभइकन पनि उहाँले जनजाति दलित र अन्य महिला र अन्य सीमान्तकृत वर्गहरूलाई यसरी नै साथ दिएको हेर्न पाउँदा र आफूले भोगेको र आफूले अहिले रियालिटीमै देखेको र आफ्नै अगाडि यसरी उभिँदा मलाई एकदमै उहाँहरूको हाम्रो यो जसपा नेपालप्रति एकदमै गर्व लागिरहेको छ। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुम अनलाइन टेलिभिजन। देशभित्र भएका हरेक भाषा भाषी जात जाति लिङ्गदेखि लिएर आदिवासी जनजाति मधेसी महिला सीमान्तकृत दलित लगायत सम्पूर्ण पछाडि परेका जनताहरूको चाहिँ यो राज्यले मूल्याङ्कनमा राख्नुपर्छ भन्ने हामीले आवाज उठाइराखेको अवस्थामा करिब 72 संविधान बन्ने सेरोफेरोमा यो मुद्दालाई ओझेलमा पार्ने कोसिस गर्दाखेरि हाम्रो यो पार्टीले एउटा देशभरि नै आन्दोलनको एउटा जिहाद छेडेको थियो। जुन जिहाद छेडेको कारणले गर्दाखेरि हामीले आजको यो संविधानको नामाकरण गर्ने बेलामा संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल 2072 भनेर चाहिँ उल्लेख गर्न हामी सफल भएका थियौँ। यसमा यो असफल पार्नको लागि संविधान जारी गर्ने समयमा पनि जनतामाथि तत्कालीन राज्यले ठुलो दमन पनि गरेको थियो। यतिसम्म कि प्रहरीहरू लगाएर गोली चलाएर धेरै जनताहरूलाई शहादत प्राप्त गर्ने गरी राज्य उत्रेको पनि थियो। यति मात्र होइन, ती निहत्तर जनताहरूलाई यो राज्यले घेराबन्दी गर्दा गर्दै गोली ठोक्दा ठोक्दै बोर्डर साइडमा गएर 10 गजामा उभिन बाध्य बनाएको पनि थियो। त्यसपछि फेरि यही राज्यमा भएका अन्य इतर पक्षहरूले भारतको सिमानामा बसेर नेपालमा ढुङ्गा हान्ने भनेर आरोपसम्म पनि लाउन भ्याए, तर त्यो सत्यता थिएन। त्यस कारणले गर्दाखेरि यो हाम्रो जनता समाजवादी पार्टी नेपालले चाहिँ नितान्त रूपमा उठाएका पहिचानका मुद्दाहरूलाई आत्मसात गर्दै
यो उपनिर्वाचन 2081 पनि हाम्रो पार्टीले सीमान्तकृत भनेर जुन राज्यले नामाङ्कृत गरेको वर्गका साथीहरूलाई हामीले उहाँहरूको हक अधिकार राज्यले सुनिश्चित गर्नुपर्छ। जति सीमान्तकृत नागरिकहरू छुपिएको छ, लुकिएको छ, लुकाइएको छ, छुपाइएको छ, यसलाई अझ उजागर गर्नुपर्छ। जति सङ्ख्यामा नेपालमा छ त्यो सङ्ख्या अहिलेसम्म उजागर नभएको अवस्थामा र राज्यको ध्यान नगएको अवस्थामा चाहिँ हाम्रो यो पार्टीले चाहिँ यो ध्यान जानुपर्छ भनेर हामीले आवाज उठाइराखेको अवस्थामा चाहिँ हामीले अहिलेको यो उपनिर्वाचनमा किर्तिपुर नगरपालिकाको मेयरको पदमा हाम्रो दीपक महर्जनजी, उहाँको अर्को नाम हनी महर्जन हुनुहुन्छ उहाँ, र त्यसपछि चार नम्बर वडा अध्यक्षमा चाहिँ हामीले राजीव महर्जनजी जो मणि महर्जनबाट चिनिनुहुन्छ उहाँहरू दुईजनालाई हामीले क्यान्डिडेटको घोषणा गरेका छौँ र उहाँहरू त्यहीँको स्थानीय बासिन्दा रैथाने पनि हो र उहाँहरू आफ्नो मात्र होइन कि उहाँहरूले समाजका धेरै अवयव क्रियाकलापमा पनि उहाँहरूको चाहिँ सक्रियता देखिराखेको अवस्था र किर्तिपुरका सम्पूर्ण नागरिक जनताहरूले पनि उहाँहरूसँग परिचित भएको अवस्था र उहाँहरूले चाहिँ आफ्नो पहिचान मात्र होइन सिङ्गो किर्तिपुर नगरपालिकाको पनि पहिचानको लागि विकासको लागि उहाँहरूको चाहिँ कदम हुनेछ र उहाँहरूको पछाडि सिङ्गो पार्टी लागेको छ र उहाँहरूले जनताले यदि उहाँहरूलाई विश्वास गर्नुभयो र उहाँहरूले चाहिँ यो निर्वाचन सफल बनाउन सक्नुभयो भने अहिलेसम्म जति विकास भएको छ एउटा सिङ्गो एउटा राजधानीको नजिक जोडिएको एउटा पालिका हो त्यो पालिका राजधानीको काठमाडौँभन्दा पनि किर्तिपुर अलिक पछाडि परेको अवस्था छ। त्यो पछाडि परेको अवस्थालाई चाहिँ अगाडि ल्याउनमा उहाँहरूको चाहिँ ठुलो भूमिका रहनेछ र उहाँहरूले सबै प्रकारका विकासका कामहरूलाई अगाडि बढाउन सक्नुहुन्छ त्यो हाम्रो विश्वासको कुरा हो र जनतालाई हामी विश्वास दिलाउन चाहन्छौँ र अन्तमा यो निर्वाचनमा चाहिँ हाम्रो पार्टीबाट उठाइएका उहाँ क्यान्डिडेटहरूलाई सम्पूर्ण नगर किर्तिपुर नगरपालिकाका जनताहरूले साथ सहयोग गर्नुहुनेछ र उहाँहरूलाई अत्यधिक बहुमतमा विजय गराउनुहुनेछ भन्ने आशा पनि जगाएका छौँ र यो आशा हामीले किर्तिपुरको विकासमा लगाउनेछौँ र किर्तिपुरको जनताको हरेक क्रियाकलापहरूमा चाहिँ हाम्रो साथ रहनेछ भन्ने तपाईँहरूलाई म प्रतिबद्धता पनि पार्टीको तर्फबाट म दिन चाहन्छु। हजुर धन्यवाद तपाईँको प्रश्नलाई। अनि किर्तिपुरले हामीलाई किन पत्याउने भनेको भने अहिले किर्तिपुरको जनताले महिला र पुरुषलाई मात्रै किन पत्याइरहेको छ नि त त्यो प्रश्न म तपाईँलाई गर्छु हो कि होइन। अब हामी त के अरे यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक जुन समाजले पनि हामीलाई दबाएको अनि हामी अपहेलित पनि समाजले हामीलाई अपहेलित गरेको त्यो चाहिँ नि अब लाई न्यूनीकरण गर्नको लागि नै हाम्रो किर्तिपुरवासीहरूले चाहिँ नि अब महिला पुरुषलाई मात्र होइन हामी जस्ता व्यक्तिहरूलाई पनि पत्याउनु पर्छ। तपाईँले अहिलेसम्म राम्रो राम्रो गरेका कामहरू के छन् थाहा छ तपाईँलाई? तपाईँ कुन पार्टीबाट उठ्दै हुनुहुन्छ, यो पार्टीको भिजन कस्तो छ, के काम गरिराख्नु भएको छ थाहा छ तपाईँलाई? यो पार्टी मलाई हजुर मलाई त सर्वप्रथम अब उहाँले गर्नुभएको भनेकै मलाई सबभन्दा पहिला चाहिँ हाम डिजनलाई उठाउनु पर्यो। यो सीमान्तकृत वर्गमा अब हामी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायलाई देख्ने गरिने उहाँले यो नेपाल मात्र नभइकन यो विश्वमै देखिने खालको उहाँले जुन खालको हामीले अगाडि ल्याएर हाम्रो आवाजलाई बुलन्द पार्ने र हाम्रो पनि अधिकारलाई हाम्रो पनि अधिकार छन् र यो अधिकारले दबाउनु हुँदैन भन्ने खालको उहाँले जुन खालको अहिले नीति लिएर उहाँले हामीले अगाडि बढ्नुभएको छ नि यो त हामीले यति नै अहिलेलाई पर्याप्त छन् र योभन्दा पनि अहिले पछि हामी अरू धेरै कुराहरू सिक्दै जानेछौँ। तपाईँको कम्युनिटीको खोइ त सपोर्ट यहाँ त कोही पनि हुनु तपाईँको कम्युनिटीको अफिस त होइन यो मायाजी र सुरेन्द्रजीले सञ्चालन गरिराख्नु भएको मायाको पहिचान नेपालमा छौँ अहिले यति बेला हामी तर खोइ त तपाईँको कम्युनिटीको यहाँ कोही पनि हुन्छ मान्छेले। हजुर अब यता
किनभने अहिले आज शनिबार छ, अब कसैको काम हुन्छ, कतैको के छ, होइन अब काम भएकोहरूलाई हामीले त गर्नु भएन, डिस्टर्ब गर्नु भएन, होइन तर उहाँहरू त आइराख्नु भएछ यता मायाको पहिचानमा. तर हाम्रो यो अहिले जुन तपाईँहरू यतिका पत्रकारहरूले हामीलाई सहयोग गरेर मिडियामा दिनुहुन्छ नि, त्यही हेरेर पनि हामीले फोन गरेर धेरै मेसेजहरू दिनुहुन्छ, एकदमै खुसी हुनुहुन्छ. अनि हाम्रो किर्तिपुरको यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक जुन हाम्रो संस्था चाहिँ नि यो एलजिबिटीक्यू प्यारेन्ट्सले खोलेको संस्था, जुन आफ्नो जस्ता प्यारेन्ट्स र चिल्ड्रेन्सहरूको राइट्सको लागि खोलेको संस्था, त्यहाँ पनि अब यो हामी प्यारेन्ट्सलाई खोल्दाखेरि पनि प्यारेन्ट्सहरू अगाडि आउनु अलिकति समाजको कारणले डराउने कि डराउने, तर उहाँहरू चाहिँ हामीसँग कोही नभएको बेला घरमा आएर कुरा गर्ने, फोन गर्ने, त्यस्तोहरू पनि हामीसँग भइरहेका छन्. र हामीले त्यस्तो कार्यहरू पनि गइरहेको भएर पनि हामी जानुहोस् तपाईँहरू यो मायाको पहिचानले गरेको पत्रकार सम्मेलन र हाम्रो यो जसपा नेपालले हामीले यति स्वागत गरेर बोलाउनु भयो र उम्मेदवारको लागि हामीलाई विश्वास गरेर टिकटको दिनुभयो. अब हेर्नुहोस् न म्याम, अब जित्ने त हामी अवश्य नै जित्नुपर्छ, होइन तपाईँहरूको अगाडि हामी जित्छौँ भनेर भोलि हार्यो भने पनि हाम्रो इज्जत रहन्न, होइन त्यस भएर अब तपाईँ फुटबल खेल्नु गयो भने तपाईँ फुटबलमा जित्छु नै भनेर त जानुहुन्छ नि, हार्छ भनेर त जानुहुँदैन, त्यस्तै हो. आज पनि मेरो भिजन चाहिँ के छ भनेपछि चाहिँ अब मेन त फर्स्ट अफ अल त भन्नुपर्दा चाहिँ रोजगार हो अहिले मेन इम्पोर्टेन्ट चाहिँ नेपालमा. हाम्रो यो जसपा नेपालले हामी जस्ता पिछडिएका वर्ग जुन एलजिबिटी कम्युनिटी र एलजिबिटी कम्युनिटीका हामी एउटा एकदमै दुःख भोगेका हाम्रा साथी मौनी अनि महनी, अनि उहाँले हाम्रो यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूलाई मात्रै नभइकन पनि उहाँले जनजाति, दलित र अन्य महिला र अन्य सीमान्तकृत वर्गहरूलाई यसरी नै साथ दिएको हेर्न पाउँदा र आफूले भोगेको र आफूले अहिले रियालिटीमै देखेको र आफ्नै अगाडि यसरी उभिँदा मलाई एकदमै उहाँहरूको हाम्रो यो जसपा नेपालप्रति एकदमै गर्व लागिरहेको छ. किनभने अघि कुरा त धेरै आइसक्यो, तर पनि मलाई अब उहाँहरूको कुरा मात्रै सुनेर हजुरहरू त पत्यार गर्नु हुँदैन होला. त्यही भएर म के भन्छु भने अब हामीलाई त हरेक पार्टीले तपाईँहरूको यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक र अल्पसङ्ख्यकहरूको समुदायहरूको बारेमा हाम्रो बिरानमा छ, तपाईँहरूलाई हामी राख्छौँ भन्ने कुराहरू आउँछ, तर आएर पनि भन्छ हामीलाई उहाँहरूको प्रोग्राममा बोलाउनुहुन्छ. अनि हाम्रो के आश छ भने हाम्रो आवाज कुनै पार्टीले यसरी सुनिदियो भने हाम्रो यसो दबिएर बस्नु त पर्ने थिएन. र हामी जस्ता यौनिक अल्पसङ्ख्यक हामी प्यारेन्ट्स हौँ र हाम्रो छोराछोरीहरूले पनि धेरै समस्याहरू बोक्नु परेको छ, अनि त्यस्तो समस्याहरू चाहिँ नि अलिकति न्यूनीकरण हुन्छ कि भन्ने हामीलाई लागेको थियो, तर त्यस्तो भएन. अब यो जसपा नेपालले हामीलाई यो उम्मेदवारीमा हामीलाई चुनेर एकदमै खुसी लागिरहेको छ हामीलाई, है. अब दुःखको कुरा त भनिहाल्यौँ, सुखको कुरा पनि यही छ. अब कुरा गर्दा गर्दा त अलिकति मन त कस्तो कस्तो भइहाल्छ आफूले भोगेको कुरा, है. अहिलेलाई म यति मात्रै, अनि तपाईँहरूले अरू केही सोध्नु भयो भने म भन्छु. सस्तो लोकप्रियताको लागि चाहिँ यो तरिकाले उम्मेदवारी दियो भनेर अघि पनि जुन प्रश्न आयो होइन, स्थानीय तरिकाले चाहिँ यो तरिकाले जाउँ र केन्द्रमा अथवा तपाईँको प्रदेशमा चाहिँ यो तरिकाले जाउँ भन्ने तपाईँहरूको त्यो भिजन त होइन. तपाईँले प्रश्न गर्नुभयो धेरै किसिमको कुराहरू, अघि मैले विभिन्न कुराहरूलाई चाहिँ राष्ट्रको चौथो शक्ति मिडिया र अहिले देशमा धेरै मिडियाले गर्दा उथल पुथल पनि भइरहेको छ र त्यसको लागि सम्मान गर्दै, यहाँहरूको प्रश्नलाई सम्मान गर्दै, अहिले स्थानीय निकायको चुनावमा किर्तिपुर काठमाडौँभित्रमा किर्तिपुरको मेयरको ठाउँ पाएको हुनाले यसलाई हामीले क्यास किन नगर्ने र उहाँहरू त्यही ठाउँको चाहिँ स्थानीय भएको हुनाले अघि भूमिका पिङ्की गुरुङहरूको नाम लिनुभयो, उहाँहरू पहिला हामीकै हुनुहुन्थ्यो र उहाँहरूको आफ्नो कारणले गर्दाखेरि व्यक्तिगत कारणले गर्दाखेरि उहाँहरू छुट्टिएर र हिजो उहाँलाई हामी समानुपातिक उम्मेदवारको रूपमा प्रतिनिधित्व पनि गरायौँ, त्यो समुदायबाट प्रतिनिधित्व यो पहिलोचोटि पनि होइन र अहिले प्रत्यक्ष रूपमा उहाँहरूले भन्नुभएको हामी हिजो दबिएर बसेका थियौँ अब खुलेर किन नआउने हामीलाई, जस्तो उहाँहरूले भन्नुभयो दुई तिन वर्षदेखिको लाखेको रूपमा किन पारिवारिक संरचना त्यस्तो थियो, त्यस हिसाबले चाहिँ म त्यसमा प्रतिनिधित्व हुँदै आएँ र किर्तिपुरवासीहरूले किन पनि विश्वास गर्नुहुन्छ भने जस्तो लागेको छ भन्दाखेरि हाम्रो विगतको इतिहास हेर्दाखेरि कहिले कोही नदेखेको पोर्ट्रेट
पिक्चर भएका व्यक्तिहरू आएर पनि त्यस्तै निर्वाचन क्षेत्र 10-17 हजार व्यक्तिलाई चाहिँ सिद्ध्याएर आएर पनि निर्वाचित भएर आउनुभयो। हाम्रो मुलुकमा चाहिँ ब्याङ्करप्ट विभिन्न व्यक्तिहरू पनि मुलुकमा जितेर आउनुभएको छ। मैले त्यो भनेर हाम्रो नेपाली जनताहरूको माथि चाहिँ मतदातामाथि चाहिँ अभिलना गर्न खोजेको। किर्तिपुर यस्तो ठाउँ हो कि त्यहाँ प्रतिनिधित्व गर्नुभएका व्यक्तिहरू र त्यही स्थानीय व्यक्ति हुनुभएको हुनाले उहाँहरूको सामाजिक संरचना र सामाजिक कामहरूमा उहाँको अभिन्न अङ्गको रूपमा लाखिराख्नु भएको हुनाले लाखीको रूपमा पनि उहाँहरूको आफ्नो लेखिराख्नु भएको म यो हुँ भनेर उहाँले आफ्नो पहिचानको रूपमा प्रस्तुत गर्नुभएको हुनाले उहाँलाई किन हामीले अगाडि नबढाउँ स्पेस किन नदिउँ त भन्ने हिसाबले चाहिँ हाम्रो पार्टीले चाहिँ एउटा निर्णय गरे हुनाले उहाँहरूको आफ्नो भावनालाई बुझेर हामीले प्रतिनिधित्व गरेका हौँ। र अहिले स्थानीय निकायको चुनाव आइरहेको हुनाले दुवैजना त्यही स्थानीय व्यक्ति नै हुनुभएको हुनाले त्यो ठाउँ किन नदिने त उहाँहरूलाई भनेर हामीले उहाँहरूलाई प्रतिनिधित्व गराएका हौँ। जस्तो हजुरले भन्नुभयो यो चाहिँ हाम्रो पहिलोचोटि होइन, अब योभन्दा अगाडि पनि हामीले उम्मेदवारको रूपमा उठाइसकेका छौँ भन्नुभयो। समानुपातिक उम्मेदवार हुनुहुन्थ्यो, समानुपातिक उम्मेदवार प्रत्यक्ष त प्रत्यक्ष हुनुहुन्थ्यो। हजुरहरूको अब के तयारी छ सर, हजुरहरूको मेन भिजन नै पहिचानको लागि पार्टीको मूल अवधारणा रहेको छ। अहिले नेपालको भूगोल 7 सङ्घीय प्रदेशमा रहेको छ। जनता समाजवादी पार्टी नेपाल हिजो सङ्घीयता हुनुपर्छ, पावर डिसेन्ट्रलाइज हुनुपर्छ, जुन स्थानीय स्तरमै त्यसको अधिकार दिनुपर्छ भन्ने कुराहरू बहस गर्दै आएको र सङ्घीयताको जननीक रूपमा पनि हाम्रो पार्टीले लिएको छ। हुन त सिटहरू नआएको होला, विभिन्न आरोह अवरोहहरू गर्दाखेरि टुटफुट भएको होला, चोटेर गएका होला, त उहाँहरूको आफ्नो व्यक्तिगत धारणा रहेको छ। र स्थानीय स्तरमा अहिले उहाँहरूलाई हामीले उम्मेदवारी रहँदाखेरिकोमा हाम्रो मुलुकमा उहाँहरू पनि हुनुहुन्छ है, हामी छिचुदुदु गर्ने होइन। विश्वका यस्ता धेरै मुलुकहरू छन् जहाँ निर्वाचित भइसकेपछि प्रधानमन्त्री भइसकेपछि म यो हुँ भनेर उहाँहरूले पहिचान गर्न सक्नु भएको छ भने हामी त सुरुदेखि नै किन नगर्ने, किनभने हामी नेपालीहरूको चाहिँ हृदय खुला रूपमा छ। पछाडि त भन्ने धेरैहरू होलान् हो, किनभने ओह्रालो लागेकोलाई खेद्ने धेरै रहन्छन् र यसमा चाहिँ राम्रोभन्दा नराम्रो कुरा चाहिँ पहिला आउँछ। मिठा कुराहरू चाहिँ सुनिन्छ तर त्यसको तितो अनुभव चाहिँ पछि गर्नुहुनेछ। हाम्रो पार्टीले चाहिँ यसलाई उहाँहरूको प्रतिनिधित्व किन नगरौँ भन्ने नै अगाडि बढाएको छ। अन्तिममा अब के भन्नुहुन्छ किर्तिपुरवासीलाई, उहाँहरू तपाईँहरूकै स्थानीय व्यक्ति, स्थानीय पहिचानमा रहनुभएका, छिछिदुदु गर्ने होइन कि देशको समग्र भूगोल र पहिचान र आधारलाई पनि उहाँहरूले समेट्न सक्नु भएको छ। हिजो देशको एकीकरण हुने बेलामा पनि उहाँहरूले आफ्नो हात अगाडि बढाउनु भएको छ। शान्ति निष्कर्ष भनेको आउने बेलामा पनि एउटा प्रतिनिधित्व गराइदिनु भएको थियो र अहिले पनि जनता समाजवादी पार्टी नेपालको छाता चुनाव चिन्ह लिए तापनि उहाँहरूलाई प्रचुर मत दिएर विजय गराउनु हुनेछ भन्ने कुरा विश्वास लिन चाहन्छु।